सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शकवृन्द नमस्कार, म आनन्दपुर नाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। सदा चाहिँ मैले विविध खालका विषयवस्तु र समसामयिक विषयवस्तुमा छलफल त गर्दै आएको थिएँ, तर आज मैले त्योभन्दा अलि फरक व्यक्ति र फरक विषयवस्तुमा अन्तर्वार्ता गर्न गइरहेको छु। स्वास्थ्यका लागि जीवन र जीवनका लागि खेल, अन्य खेलसँग सम्बन्ध आबद्ध व्यक्तिले भन्नुहुन्थ्यो, त्यस्तै गरी आज स्वास्थ्यसँग सम्बन्धित र खेलकुदसँग सम्बन्धित व्यक्तिलाई मैले आज हाम्रो नेपाल टक कार्यक्रममा चाहिँ अन्तर्वार्तालाई बोलाएको छु। हामी हरेक जीवनमा मान्छेले के गर्दछन् भन्दाखेरि स्वास्थ्य कसरी बन्दछ र कसरी सुस्ताउन सकिन्छ भन्नको लागि अनेक खालका उपायहरू रच्ने गर्दछन्, अनेक खालको उपायहरू अपनाउने गर्दछन्। यद्यपि कसैको चाहिँ स्वास्थ्य सङ्घर्षकै लागि चाहिँ जीवनसम्म जाने गर्दछ भने कसैले चाहिँ वृद्ध अवस्थासम्म पनि आफ्नो स्वास्थ्यलाई जस्ताको तस्तै अर्थात् हेल्दी राखेका हुन्छन्। त्यसको मतलब स्वास्थ्य जीवनमा चाहिँ हामीले खानपान र औषधि उपचारले त स्वास्थ्यलाई सुधार गर्छ नि, तर यसको अलावा चाहिँ स्वास्थ्य जीवनलाई खेलसँग जोड्दाखेरि अझ चाहिँ स्वास्थ्य स्वस्थ र स्फूर्त भन्ने गर्दछ भन्ने चाहिँ खेलकुद विज्ञहरू बताउँछन्। यिनी विषयवस्तु र समसामयिक विषयवस्तुमा छलफल गर्नको लागि नेपाल हाप्किडोका महासचिव सुवर्ण विशीलाई आज मैले हाम्रो टेलिभिजनमा अन्तर्वार्ताले बोलाएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। आज नेपाल टक कार्यक्रममा खेलकुदसँग सम्बन्धित अन्तर्वार्ता दिने तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ। सर्वप्रथम यहाँलाई बधाई छ। हजुर, धन्यवाद। नेपालमा विविध खालका खेल गरिन्छन्, खेलिन्छन्। ती खेलहरू मध्येमा तपाईँले चाहिँ एउटा फरक पहिचान र फरक खालको खेललाई भित्राउनु भएको छ, जुन खेलको नाम चाहिँ हाप्किडो छ, होइन? हजुर। अन्य खेलहरू जस्तो नेपालमा मार्सल आर्टसँग सम्बन्धित खेलहरू त थुप्रै छन्, होइन? ताइक्वान्डो, बक्सिङदेखि लिएर मलाई त्यति खेलको नामहरू आउँदैन, थुप्रै खेलहरू भने तपाईँले बुझ्नुभयो होला। ती खेलहरू र तपाईँको खेल हाप्किडोमा फरक के छ, अन्तर के छ? मूलत यो मार्सल आर्ट गेमभित्रै पर्दछ हाप्किडो पनि। हामीले हाप्किडोलाई नेपालमा स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नारा छ नेपाल सरकारको। त्यो मात्रै नभएर शिक्षा अनि आफ्नो भविष्य, खेलकुद मार्फत भविष्य निर्माण कसरी गर्न सकिन्छ र खेलकुदबाट पनि आफ्नो जीवन कसरी खोज्न सकिन्छ त, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनेर आफ्नो पर्सनल जिन्दगी त फेरि कता जाने, त्यस्तो हुनु हुँदैन। हाप्किडोले चाहिँ एउटा खेलाडीको चाहिँ भविष्य निर्माण गर्न सक्नुपर्छ। एउटा हाप्किडो खेलमा आबद्ध भइसके पश्चात, हाप्किडो खेलमा लागिसके पश्चात राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी मात्रै नभएर उसले हाप्किडो मार्फत एजुकेसन पनि लिनुपर्छ। हाप्किडो मार्फत सम्पूर्ण चाहिँ आफ्नो भविष्यलाई पनि सुनिश्चित गर्ने चाहिँ एउटा उसले आफ्नो वृद्धि विकास गर्नुपर्छ भनेर हामी त्यसरी अगाडि बढिरहेका छौँ। तपाईँहरूको खेलमा के हुन्छ भन्दाखेरि विभिन्न खेलका विभिन्न आफ्नै खालका नियमहरू छन्, होइन? भिन्न भिन्न खेलका आफ्ना नियम भए जस्तै तपाईँहरूको खेल चाहिँ कसरी खेलिन्छ त्यो थोरै अलि जनता अलि बुझ्ने गरी भनिदिनुहोस् न। हाम्रो यो हाप्किडो गेम पनि अन्य मार्सल आर्ट गेम जस्तै आफ्नो एउटा विधा र आफ्नो एउटा नीति नियमभित्र पर्दछ। यो गेम मूलत हामी दुश्मनबाट कसरी बस्ने, कसरी आफू सुरक्षित हुने भन्ने नै हुन्छ हाप्किडोको मेन भाव। दुश्मनबाट हामी कसरी सुरक्षित हुने, आत्मरक्षा कला मेन त हामी यही नै हो सर। खेलमा चाहिँ तपाईँले चाहिँ आत्मरक्षाका लागि, विशेष गरी स्वास्थ्यका लागि सँगसँगै आत्मरक्षाका लागि यो खेल खेलिन्छ। केही समय अगाडि तपाईँले के गर्नुभयो भन्दा पोखरा लगायत देशका विभिन्न ठाउँमा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेलकुदको आयोजना गर्नुभयो, जुन भव्य र सभ्य भयो, होइन? यी खालका खेलहरू तपाईँले आयोजना गर्दाखेरि हाप्किडोले पाएका अहिलेसम्मका सफलता असफलताको बारे बताइदिनुहोस्। योभन्दा अगाडि अघिल्लो वर्ष पोखरामा अन्तर्राष्ट्रिय सेमिनार गऱ्यौँ। त्यो अन्तर्राष्ट्रिय सेमिनार गर्ने कुरा सानो कुरा थिएन। त्यो नेपाल मार्सल हाप्किडो सङ्घको केन्द्रीय अध्यक्ष कालीबहादुर घरती मगर ज्यूको अथोट र लिडरसिप र हामी सम्पूर्ण हाप्किडोमा आबद्ध साथीहरूको सहयोगमा, जुन विभिन्न देशहरूबाट ग्रान्ड मास्टरसहित धेरै देशहरूबाट हामी ग्रान्ड मास्टर लिएर नेपालको सुन्दर नगरी पोखरामा, गण्डकी प्रदेशको राजधानी पोखरामा अन्तर्राष्ट्रिय प्रोग्राम इन्टरनेसनल सेमिनार, हाप्किडो सेमिनार सम्पन्न गऱ्यौँ। त्यो निकै अप्ठ्यारोको बावजुद पनि हामीले ग्रान्ड सक्सेस गऱ्यौँ। त्यसमा गण्डकी प्रदेश सरकार, मुख्यमन्त्री
सबैको सहयोगमा र गण्डकीवासी पोखरावासीको सहयोगमा हामीले भव्यताका साथ सम्पन्न गर्न सफल भएका थियौँ। जस्तो त्यहाँ तपाईँले चाहिँ सम्पन्न गर्दै गर्दाखेरि तपाईँले अघि भन्नुभयो यो खालको गण्डकी प्रदेश सरकार लगायत यो खालको सरसहयोग भन्नुभयो होइन। विशेष गरी नेपालमा के छ भन्दा तपाईँहरूको एउटा मात्रै खेल होइन, थुप्रै खालका खेलहरू खेलिन्छ जुन खेलहरूको चाहिँ आफ्नो पहिचान होला होइन। तपाईँको हाप्किडो खेल लगायत अन्य खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई चाहिँ सरकारले कता कता व्यवस्था गरेको हो कि भन्ने चाहिँ खेलकुद प्रेमीहरूबाट चाहिँ गुनासो आउने गर्दछ भने चाहिँ सरकारले चाहिँ यसमा ठुलो बजेट लगानी गरेको छ नि। तपाईँहरूले चाहिँ अहिलेसम्म नेपाल सरकारबाट सरसहयोगका कुराहरू के कस्तो भइराखेको छ? अब यो नेपालमा अझै पनि मार्सल आर्ट गेमलाई समग्र हाप्किडोको मात्रै कुरा भएन, मार्सल आर्ट गेमलाई अलिकति सरकारले हेर्ने दृष्टिकोण र गर्ने लगानी चाहिँ हामीलाई के लाग्छ भने त्यो पुगेकै छैन। अन्तर्राष्ट्रिय स्तरमा मार्सल आर्ट गेम जतिको मेडल ल्याउने र अन्तर्राष्ट्रिय स्तरमा मार्सल आर्ट गेमले जति चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई परिचय गराउन सफल भएको छ त्यस्तो अन्य गेममा मैले देख्दैन। अब गेम त सबै आफ्नो ठाउँमा राम्रो नै छन्, त्यही पनि मार्सल आर्ट गेममा सरकारले भने जस्तो लगानी गरेको अवस्था छैन। तैपनि अहिलेको यो स्थानीय सरकार प्रदेश सरकारसँग चाहिँ प्राय गेमहरूले चाहिँ जोडिएर आफ्नो गतिविधि भनेको जति नभए तापनि थोरै मात्रामा चाहिँ स्थानीय सरकारसँग पनि जोडेर चाहिँ अगाडि बढिरहेको अवस्था छ अहिले। जस्तो होइन अगाडि थोरै कुरामा जोडेर अगाडि बढ्नु त्यो त स्वाभाविक प्रक्रिया भइहाल्यो। त्यो तपाईँहरूको खेलकुदसँग मात्रै होइन, विकास निर्माण कामदेखि लिएर लगायत सबै कुरामा स्थानीय तह र स्थानीय स्तरमा रहने सबै जोडिन्छन् होइन। विशेष गरी एउटा खेलकुद प्रेमीहरूले भन्ने गरेको चाहिँ मैले तपाईँलाई प्रसङ्ग कहाँनिर जोड्न चाहन्छु भन्दा एकजना इन्टरनेसनल गोल्ड मेडलिस्टले भन्नुभएको थियो मेरो घरमा चाहिँ मेडलहरू एकातिर र मलाई अर्कोतिर तुलोमा राखियो भने सायद मभन्दा मेरो वेट मैले पाएका मेडलहरूले चाहिँ जित्छ होला, तर अहिले म भात खान पाउँदैन भन्ने खालको उहाँले दुःखद कुरा गर्नुभएको थियो कि मेरो मतलब तपाईँले जुन अटुटका साथ तपाईँले यति धेरै ठुलो इन्भेस्ट गरेर यति ठुलो तरिकाले तपाईँ जसरी लाग्नु भएको छ यसको मतलब सरकारले चाहिँ तपाईँहरूको राष्ट्र खेलकुद प्रेमीहरूलाई हौसला बढाउनुको सट्टा चाहिँ भोलि अन्तत गएर चाहिँ खेलाडीहरू अलपत्र पर्ने गर्दछन् नि होइन। यसमा के भन्नुहुन्छ भन्ने खोजेको भने मैले पहिले पनि भने नेपाल सरकारले जति गर्न पर्ने थियो यो मार्सल आर्ट गेमहरूमा र अन्य गेममा लाग्ने खेलाडीहरू हामी जस्तै खेलकुद मार्फत हाम्रो देश नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पनि परिचय गराउनु पर्छ र खेलकुद मार्फत पनि आफ्नो भविष्यलाई सुनिश्चित गर्नुपर्छ भनेर जुन हामी जति ठुलो जमात यो देशको चाहिँ इज्जत माथि उठाउनको लागि लागिरहेको हुनुहुन्छ उहाँहरूलाई भनेको जस्तो छैन। हजुरले भनेको कुरा ठिक पनि हो, तैपनि नेपाल जस्तो देशमा अब भनिन्छ नि चित्त नबुझाइकन कामै छैन। अब खेलकुदमा लाग्ने जम्मा धेरै छ अनि मार्सल आर्ट गेममा चाहिँ तपाईँको सहरभन्दा पनि बढी त पहाडतिरको एकदम विकटको खेलाडीहरू धेरै हुन्छ। त्यो खेलाडीहरू अब 10 वर्ष 20 वर्ष खेल्दै गर्दा पछि गएर उसको भविष्य त अन्यल छ नि त। त्यसै कारणले हाप्किडोले चाहिँ कालीबजार घरती मगरको लिडरसिपमा हाप्किडोले के नारा अगाडि ल्याइरहेको छ भने स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद मात्र नभएर शिक्षा पनि हुनुपर्छ। हाप्किडो खेल्ने व्यक्तिले अनिवार्य शिक्षा लिनुपर्दछ। हाप्किडो खेल्ने व्यक्तिले यदि शिक्षा लिनको लागि समस्या छ भने हामीले बोर्डिङ स्कुलमा नसकोला तर सरकारी स्कुलमा पढाउने जिम्मा चाहिँ हाप्किडोसँग लिनुपर्छ भनेर हामीले शिक्षासँग स्वास्थ्यलाई अगाडि हाप्किडोलाई 2 नम्बरमा त्यसरी लगाएर हामीले शिक्षा अनि हाप्किडो त्यसरी चाहिँ अगाडि लगे पश्चात शिक्षा पनि लिने भयो, खेलकुद पनि भयो। भोलि उसले खेलकुद खेल्दै जाँदाखेरि अन्य ठाउँमा पनि सेटल हुन सक्ने अवस्था रहन्छ यदि शिक्षा चाहिँ राम्रो लियो भने। त्यस कारण हामी शिक्षासँग पनि जोडेर अगाडि बढिरहेका छौँ र समाजमा हुने तपाईँको आफ्नो व्यावहारिकता यसमा हाप्किडो मात्र गेम मात्रै नभएर हामीले लिडरसिप, एजुकेसन, स्वास्थ्य र राष्ट्र त आफ्नो ठाउँमा छँदैछ अनि भविष्य निर्माण र आफ्नो भविष्य सुनिश्चिततालाई पनि हाप्किडोले मुख्य नारा बनाएर अगाडि बढिरहेको अवस्था छ। जस्तो अलि तपाईँलाई म अझ प्रश्न पार्दिउँ कस्तो भन्दाखेरि नेपाल सरकारसँग खेलकुद मन्त्रालय नै छ, त्यसै गरी प्रदेश सरकारमा पनि खेलकुद मन्त्रालय छ र हरेक स्थानीय तहदेखि लिएर जिल्लाहरूमा के छ भन्दा जिल्लामा खेलकुद समितिहरू छन् होइन। ती खेलकुदसँग सम्बन्धित व्यक्तिहरूले प्रायः के गर्ने गर्दछ भन्दा राजनीतिक भागबन्डाको आधारमा खेलकुदमा चाहिँ आफ्ना मान्छे भर्ना गरिन्छ जुन व्यक्ति चाहिँ खेलकुदसँग सम्बन्धित नै हुँदैन होइन। मेरो भनाइको मतलब ती सरकारी संयन्त्र र तपाईँहरूको खेलको चाहिँ तादम्यता त्यो मिलन बिन्दु हुन्छ नि
त्यो सहकार्य सँगसँगै छ कि यता तपाईँहरूले आफ्नै ढङ्गले अगाडि बढ्नु भएको छ भन्नु खोजेको? हजुर, अब हामी चाहिँ जस्तै प्रत्येक नेपालमा सबै गेम चाहिँ खेलकुद मन्त्रालय, नेपाल सरकारको खेलकुद मन्त्रालय अन्तर्गतको खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद अन्तर्गत दर्ता रहेर उसको अन्दरमा बसेर काम गरेपछि स्वतः हामी खेलकुदको विभिन्न विभागहरूसँग जोडिने कुरा त नङ र मासुको सम्बन्ध रहने कुरा भइहाल्यो। तैपनि नेपाल सरकारले जति गर्न पर्थ्यो नि नेपाल खेलकुदको लागि, यो मार्सल आर्ट गेमको लागि जति गर्नुपर्यो त्यति कति पनि भएको छैन। हामी त्यसको विरुद्धमा पनि हो। यिनी मार्सल आर्ट गेमहरू पनि अहिले जस्तै मैले सुन्ने गरेको छु, एउटा गाउँपालिका नगरपालिका एउटा रङ्गशाला भन्ने छ नि। हाम्रोमा के हो भने रङ्गशाला ठिक छ, एउटा नगरपालिका एउटा गाउँपालिका एउटा कभर हल बनाउनु त मार्सल आर्ट गेमको, जुनसुकै विधाको राम्रो छ भने मार्सल आर्ट गेमको लागि पनि बनाउनु त। यो देशलाई त मार्सल आर्ट गेमले पनि त लगानी त्यति गरेको छ, मार्सल आर्ट गेमको खेलाडीले पनि लगानी त्यति गर्नु भएको छ। धेरैजना चाहिँ मार्सल आर्ट गेम भनेर देशको लागि खेल्छु भनेर रगत पसिना बगाउनु भएको छ, आफ्नो पुरै उमेर खेलकुदमा चाहिँ लगानी गर्नुभएको छ नि। त्यस कारणले पनि उहाँहरूलाई हामीले हेर्ने कि नहेर्ने त नेपाल सरकारले। नेपालको लागि त धेरै के भन्छ अरे महत्त्वपूर्ण खेलकुद व्यक्तिहरू हुनुहुन्छ नि, त्यो मार्सल आर्ट भित्रको व्यक्ति पनि हुनुहुन्छ। उहाँ त हजुरले भने जस्तै आज मेडल एकातिर व्यक्ति एकातिर राख्यो भने मेडल नै वेट छ भन्नुपर्ने यो हो। तर पनि हामी यसको विरुद्धमा हो, यस्तो हुनु हुँदैन अब भनेर नेपाल मार्सल हाप्किडो सङ्घ, नेपाल मार्सल हाप्किडो सङ्घ केन्द्रीय अध्यक्ष कालीबहादुर घती मगरले यो कुरालाई एकदमै उठाइराख्नु भएको छ। अब हामीलाई विश्वास के लाग्छ भने अब सरकार पनि यो विषयमा गम्भीर हुनैपर्छ र अब सङ्घीयता पश्चात स्थानीय तह, त्यस प्रदेश सरकार, स्थानीय सरकार, प्रदेश सरकार हुँदै गर्दाखेरि पहिलेभन्दा अलिक सहज वातावरण बन्दै गएको छ। निश्चित रूपमा यो चाहिँ अब हाम्रो जुन माग छ यो नेपाल सरकारले यसमा खेलकुद मन्त्रालयले, राष्ट्रिय खेलकुद परिषदले यसको यो विषयमा चाहिँ एकदमै ध्यान पुर्याउनेछ भन्ने आवश्यक जरुरी छ। जस्तो के देखिन्छ भन्दाखेरि नेपालमा तपाईँहरूको हाप्किडो सायद भित्रिएको अलि धेरै त्यति लामो समय भएको छैन, छोटो नै समय छ होइन। तर विगत र देखि वर्तमानलाई हेर्ने हो भने अहिले अन्य खेलकुद छ र तपाईँहरूले त्यो खालको नेपालमा पनि हाप्किडोलाई एउटा स्थापित गर्नु भएन होइन। यसमा अहिले थुप्रै युवतीहरू तपाईँले जोड्नु भएको होला। तर यो देशमा के छ भन्दाखेरि पुराना खेलकुद प्रेमीहरू, पुराना खेलाडीहरू होइन, जो अहिले पनि चाहिँ कुनै बेलाका चल्दा पुर्दा कुनै बेलाका गोल्ड मेडलिस्टहरू अहिले थन्केर बसेको अवस्था छ। पुरानै खेललाई निरन्तरता नदिएर तपाईँले चाहिँ नयाँ खेल हाप्किडोलाई चाहिँ नेपालमा भित्रनुको रहस्य के त, कारण के त? यो हाम्रो केन्द्रीय अध्यक्ष कालीबहादुर घती मगर जुन विभिन्न देशमा गएर कोरिया विभिन्न देशमा गएर ट्रेनिङ लिए पश्चात उहाँलाई के लाग्यो भने नेपालमा चाहिँ नेपाल हाप्किडो आवश्यकता छ। हामी नेपाल जस्तो ठाउँमा अनि हामी त एक्टिभ छौँ नि त, फुर्तिलो छौँ, त्यसको लागि पनि हाप्किडो चाहिँ आवश्यक छ नेपालको लागि। हाप्किडो मार्फत पनि हामीले चाहिँ के गर्नुपर्छ, अब अन्य खेलकुदहरूले त गरे जति गर्नु 20 वर्ष अगाडि हुनुहुन्छ उहाँहरूको एक्टिभिटिज त अब भन्नु पर्ने कतिले राम्रो गर्नुभयो होला, कतिले के गर्नुभएको छ, कति साथीहरू अब नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन सफल हुनुभएको छ होइन। हामीले चाहिँ नयाँ लिएर अलिकति नयाँ तरिकाले चाहिँ अगाडि बढौँ न भन्ने मनसायको साथ। र नेपालमा हाप्किडो चाहिँ नेपालमा मात्रै नयाँ हो, हजुरले कुरा उठाउनु भयो। नेपालमा हामीले क्लबको रूपमा धेरै पहिलादेखि चाहिँ हामी एक्टिभिटिज गर्दै आएका थियौँ। तैपनि अब राष्ट्रिय खेल परिषदले मान्यता प्राप्त देशमा चाहिँ राष्ट्रिय सङ्घ बन्ने भएको कारणले हामीले 2073मा राष्ट्रिय खेल परिषदमा दर्ता भए पश्चात राष्ट्रिय सङ्घको रूपमा आबद्ध हुँदै हामीले विभिन्न गतिविधि गर्दै अगाडि बढिरहेको छौँ। र हाप्किडो चाहिँ नेपाललाई हाप्किडो मार्फत चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरमा पनि परिचय गराउनुपर्छ र हाप्किडो मार्फत हाप्किडोमा लाग्ने खेलाडी र सम्पूर्ण नेपालीहरू हाप्किडोमा आबद्ध हुने खेलाडीहरू साथीहरूको लागि पनि एजुकेसन, स्वास्थ्य, शिक्षा, रोजगार सबै कुरा चाहिँ हाप्किडोले चाहिँ एउटा त्यस्तो बन्नपर्छ, एउटा अभिभावक बन्नपर्छ भन्ने मनसायको साथ हामीले यो नेपालमा चाहिँ हाप्किडो जस्तो तपाईँ एउटा हाप्किडोको चाहिँ तपाईँ महासचिव भएको त तपाईँको भन्नाले आधार मान्ने हो भने नेपालमा योभन्दा पहिला जति पनि खेलहरू त्यति खेलहरूले चाहिँ अन्य कुरालाई चाहिँ प्राथमिकता दिन्थे तर रोजगार शिक्षालाई चाहिँ प्राथमिकता दिँदैन भन्ने हो त तपाईँको? अब कतिपयको साथीहरूको गर्नु त गर्नु भएकै छ होला, तर पनि हामी व्यवहार कुरामा होइन, हामी चाहिँ काम गरेर व्यवहारमा आउनुपर्छ भन्ने मूलतः हाप्किडो सङ्घको त्यो उद्देश्य हो। अब अन्य गेमको साथीहरूले पनि अब गरिराख्नु भएको छ होइन, आफ्नो ढङ्ग सक्दो गर्ने हो, आफ्नो योजना दिमाग क्षमताले कहाँसम्म भ्याउँछ त्यही नै गर्ने हो। तर हाप्किडो सङ्घको चाहिँ के हो भने हामी कुरामा होइन काम गरेर देखाउनुपर्छ। हामी त अहिले काम गरेर फिल्डमै गरेर 24 घन्टा हाप्किडो 24 घन्टा खेलकुद भनेर लागिरहेको छौँ नि त। नेपालमा अब खेलकुद खेल्ने साथीहरू हुनुहुन्छ, लिडरसिप गर्ने साथीहरू पनि हुनुहुन्छ, अन्य अग्रज व्यक्तित्वहरू। तर पनि 24 आवर हाप्किडो, एभ्रिथिङ इज हाप्किडो। हाम्रो पछाडि 10,000 खेलाडीहरूको भविष्य छ भनेर हामीलाई निर्णय पनि सपना पनि हाप्किडोको
देखिन्छ। आदरणीय दर्शक, यति बेला मैले संवाद गर्दै गर्दाखेरि चाहिँ नेपालमा नयाँ खेल हाप्किडो कालीबहादुर घरती मगर, पुरानो नाम उहाँको बसन्त भनेर हामीले चिन्ने गर्दैथ्यौँ। बसन्तजीले चाहिँ एउटा खेल भित्राउनु भएको छ, जुन खेलको पछिल्लो समयमा चाहिँ केही खेलकुद प्रेमीहरूले चाहिँ अलिकति बढी चासो लिनुभएको छ। यो खेलको भविष्य खैर के होला, कुनै यसको अन्त्य के होला? मतलब नेपालमा थुप्रै खालका खेलहरू खेलिन्छ, जुन खेलहरूको चाहिँ भविष्य उज्जवल भनेर खेलाइन्छ, तर अन्तत गएर अघि मैले भने जस्तै फेरि मेडल एकातिर, व्यक्ति एकातिर मेडल भारी हुन्छ, तर खेल खेल्ने त्यो गोल्ड मेडलिस्ट व्यक्तिले चाहिँ नेपालमा भात खान पनि गाह्रो छ। यिनी विषयवस्तु र थप प्रसङ्गलाई यो छोटो व्यापारिक विश्रामपछि जोड्नेछौँ। अहिलेलाई यो छोटो व्यापारिक विश्राम। नेपाल टक। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। अब तपाईँले को भनाइलाई आधार मान्ने हो भने शिक्षा, स्वास्थ्य सँगसँगै अझ रोजगारीलाई पनि तपाईँले प्राथमिकता साथ अगाडि बढाउनु भयो नि त। तपाईँको खेलले चाहिँ त्यसो भन्ने होइन। तपाईँले चाहिँ भर्खरको खेल नयाँ छ। मैले अघि सुरुमै जोडेका कुराहरू के छ भन्दाखेरि वर्षौँ अगाडिदेखि नेपालमा भित्रिएका खेलकुदहरू, खेलहरू भनौँ न होइन, अहिले नेपालमा अलपत्र छन्। केही व्यक्तिहरूले त्यो भित्र हालिमाली गरे होला, त्यो फरक बाटो हो। तपाईँले अहिले देशीय भएर चाहिँ हाप्किडोलाई चाहिँ अगाडि बढाउँछु भनेर लागिरहनु भएको छ। यसको मतलब अब तपाईँको खेलसँग आबद्ध व्यक्तिहरूले चाहिँ स्वास्थ्यका लागि खेल्ने र त्यो आफ्नो जीवन रक्षाको लागि मात्रै खेल्ने नभएर चाहिँ उहाँहरूले शिक्षालाई पनि जोड्ने र त्यो खेल खेले बापत उहाँले रोजगारी पनि पाउँछन् भनेर भन्नु खोज्नु भएको हो। हाप्किडो खेलिसके पश्चात रोजगारी पाउनै हुन्छ भन्ने भन्दा पनि हाप्किडो खेल्दै गर्दाखेरि उसको हाप्किडो मात्रै विकास नभएर उसको शिक्षा पनि अगाडि बढिरहेको हुन्छ, उसको व्यवहारिक कुरा पनि अगाडि बढिरहेको हुन्छ र ऊ पुनः त एउटा सक्षम नागरिक हुन्छ। यो समाजमा सक्षम नागरिक भयो भने त त्यसपछि त उसले आफ्नो जीवन निर्वाह गर्न त सक्छ नि त। तपाईँको शिक्षामा पनि अगाडि बढ्यो, खेलकुदमा पनि अगाडि बढ्यो, सँगसँगै समाजको एउटा योग्य नागरिक, सक्षम नागरिक बनाउन सक्यो भने उसले आफ्नो जीवन चाहिँ कुनै न कुनै एङ्गलबाट चाहिँ उसले आफ्नो जीवनलाई चाहिँ सहज वातावरणमा निर्वाह गर्न सक्छ, यो देशको सक्षम नागरिक बन्न सक्छ भन्ने चाहिँ हाम्रो मुख्य। पुरै जीवन नै खेलकुदमा लगाइसकेपछि अनि खेलकुदमै उसले रोजगार पाएन भने त जीवन कसरी निर्वाह गर्छ होइन र? प्रत्येक खेल खेल्ने सबै खेलप्रेमीहरूको लागि त गम्भीर प्रश्न हो नि होइन र? माथि केन्द्रमा खेलकुद मन्त्रालय छ, प्रदेशमा छ र हरेक जिल्लामा चाहिँ जिल्लाका खेलकुद समितिहरू छन्। ती समितिहरूले पनि फेरि प्रत्येक वडापालिका गाउँपालिकामा अहिले खेलकुदसँग सम्बन्धित सरकारी विद्यालय लगायत अन्य क्लबहरू मार्फत पनि जनताहरूलाई, युवा युवतीहरूलाई चाहिँ खेलसँग सम्बन्ध रहेर चाहिँ धेरै कुराहरू दिने भएको कारणले गर्दा त्यसमा पनि हाम्रा हाप्किडोसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ रोजगार पनि पाउन सक्छन् भन्ने तपाईँले त्यतातिर सङ्केत गर्नु खोज्नु भएको हो। त्यही नै हो नि त। अब यसो भनिदिनुहोस् न त, यदि तपाईँको खेल हाप्किडो खेल खेलेर एउटा कुरा स्वास्थ्य बन्ने त भइ नै हाल्यो, स्वास्थ्य बने सँगसँगै उहाँहरूले रोजगारी पाउने कुरो पनि भइ नै हाल्यो होइन र जीवन निर्वाहको लागि उहाँहरूले रोजगारी पाउनको लागि नेपालमा बढी सोर्स फोर्स पावरहरू बढी चल्ने गर्दछ। सोर्स फोर्स पावर लगाउनुहुन्छ या त खेललाई नै उत्कृष्ट बनाएर पर्फर्मेन्सको आधारमा रोजगारी पाउनुपर्छ भन्ने हो त के हो? हाप्किडो खेले पछाडि अब रोजगारको ग्यारेन्टी भन्नुभयो होइन। मैले कस्तो भन्न खोजेको, मेरो भनाइ के हो भने हाप्किडो एउटा सानो बच्चा हाप्किडो खेल्दै तपाईँको एजुकेसनलाई अगाडि बढाउँदै हाप्किडो खेल्दा उसले ब्याचलर +2 सक्छ पछाडि हामीले उसलाई चाहिँ हाम्रो जीवन के हो त, हामीले गर्न पर्ने कुरा के हो त, मेरो भविष्यको प्लान के हो त? मान्छे त मूलत अहिले म के गर्ने हो भन्ने नै मान्छे अनभिज्ञ हुन्छ नि त। मेरो मतलब कुरा कहाँनिर भने हाप्किडो खेल्दै गर्दाखेरि उसले उसको पढाइ पुरा गर्दासम्म मैले चाहिँ यो पछाडि यो गर्छु, जीवन भनेको यो हो, मैले यस्तो गर्नुपर्छ, मैले यो बाटो गएँ भने मैले चाहिँ यहाँ गएर सफल हुन सक्छु भन्ने हाप्किडोले चाहिँ त्यो खालको चाहिँ कन्भिन्स, त्यसरी चाहिँ त्यो एउटा भित्र चाहिँ लान्छ भन्न खोजेको। अब हाप्किडो खेलिसके पछाडि त्यो देशको लागि चाहिँ लगानी गर्ने साथीहरू हुनुहुन्छ, हाप्किडो मार्फत देशलाई, म त हाप्किडो खेलेपछि आफू स्वास्थ्य पछाडि राष्ट्र नै हुने हो, राष्ट्रको लागि ठुलो त्याग गर्ने साथीहरूलाई भोलि खेलकुद मार्फत पनि कहीँ न कहीँ चाहिँ अब नेपाल सरकारले, खेलकुद मन्त्रालयले चाहिँ जागिरको कुरादेखि लिएर हरेकहरूमा चाहिँ एउटा स्कुलमा पनि स्पोर्ट टिचरको रूपमा हरेक ठाउँमा चाहिँ राख्नुपर्छ भन्ने हो। त्यति मात्रै सम्भव भएन भने पनि हाप्किडो खेलेपछि हाप्किडोमै जागिर नहोला, तर पनि ऊ एउटा सक्षम नागरिक बनेर ऊ राम्रो शिक्षा लिएर चाहिँ हाप्किडोले चाहिँ राम्रो शिक्षा लिनुपर्छ भन्ने मात्रै उसलाई सिकाउन सक्यो
र आफ्नो सुरक्षित हुनुपर्छ, गलत काम गर्नुहुन्न समाजमा। हामी योग्य सक्षम नागरिक बनेपछि मात्र हामी मानव भनेको त सबैभन्दा चाहिँ सर्वोच्च के भन्छ अरे सक्षम नागरिक हो नि त, चेतनशील प्राणी हो नि त। हामी चाहिँ राम्रो हुनुपर्छ भन्ने शिक्षा दिन सक्यो भने उसले चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ ऊ शीतल हुन सक्छ। मतलब ऊ भोलि राम्रो शिक्षा गरेर लोकसेवा आयोग लड्न सक्छ। भोलि तपाईँको विभिन्न नेपाल आर्मी पुलिसहरूको अधिकृत लेभलमा हरेक हिसाबमा चाहिँ ऊ जान सक्छ नि त। त्यसको लागि पनि हापकिडोले चाहिँ उसलाई गेम मात्र खेलकुद मात्र सिकाउनु नभएर हामी समाजको योग्य नागरिक बन्नुपर्छ, शिक्षा अनिवार्य लिनुपर्छ, हामी राम्रो काम गर्नुपर्छ, गलत कुरा काम गर्नुहुन्न, गलत बाटोमा लाग्नुहुन्न भन्ने मूल शिक्षा दिने चाहिँ मेरो उद्देश्य हो हापकिडोसँग। तपाईँको उद्देश्य हो। त्यसको मतलब अघि तपाईँले भनेको सबै कुरा सँगसँगै यसले चाहिँ के कुरालाई जोड दिन्छ भन्दाखेरि मूलत जीवनलाई अनुशासित बनाउन चाहिँ जोड दिन्छ, होइन त? अनुशासन भयो भने न जीवन अगाडि बढ्छ, होइन? अब तपाईँ यसो भनिदिनुहोस् न त, नेपालमा चाहिँ अन्य खेलकुद नेपालमा रहेका सितिरो कराते ताइक्वान्डोदेखि लिएर बक्सिङदेखि लिएर होइन थुप्रै खालका खेलहरू छन् नेपालमा, होइन? हापकिडो नै खेल्नु पर्यो किन त? हजुर, अब सबै नेपालमा भएको खेलकुदहरूलाई अग्रज व्यक्तिलाई म सबैले खेल आफ्नो नराम्रो कोही पनि होइन, सबैलाई म सम्मान गर्छु। सबैलाई सम्मान गर्दै म हापकिडोको विषयमा मात्रै मैले के भन्न खोजेको भने हामी के नयाँ गरौँ न त। हापकिडो मार्फत हामी के देश राष्ट्रको लागि, स्वास्थ्य लागि र आफ्नो लागि खेलकुदको हरेक हापकिडोमा इन्भल्भ हुने साथीभाइको खेलाडीको लागि के गरौँ न त हापकिडो मार्फत। हापकिडो चाहिँ आउने गेम सिकाउने, म महासचिव हुने, अध्यक्ष हुने, हामी कमिटीमा बसेर हामी आफ्नो परिचय मात्रै बनाउने होइन। हापकिडो मार्फत हामीले एउटा सक्षम नागरिक, त्यो राष्ट्रिय खेलाडी हुनु, अन्तर्राष्ट्रिय खेलाडी हुनु कुरा मात्रै ठुलो कुरा मैले मान्दैन। सक्षम नागरिक हुनु ठुलो कुरा हो नि त। राष्ट्रिय खेलाडी छ तर उसको व्यवहारिक त गलत काम गर्छ भने उसलाई राष्ट्रिय खेलाडी मान्यता भयो तर ऊ सक्षम नागरिक त बन्न सकेन नि त। हाम्रो मान्यता के हो भने राष्ट्रिय खेलाडी बन्दै गर्दा, अन्तर्राष्ट्रिय खेलाडी बन्दै गर्दा र खेलकुदमा लाग्दै गर्दा सक्षम नागरिक हुनुपर्छ, उसले एजुकेसन लिनुपर्छ। अनि त खेल खेल्नको लागि पनि एजुकेसन त आवश्यकता छ नि त। सक्षम नागरिक बनाउनुपर्छ। र विभिन्न यो चाहिँ समाजमा अहिले पछिल्लो समयमा एकदमै बलात्कार विभिन्न किसिमको चाहिँ हिंसा घटनाहरू छ। हामी यसको विरुद्धमा पनि हापकिडो, हामी धेरै देशैभरि हजारौँ के भन्छ अरे महिला विद्यार्थीहरूलाई हामीले आत्मरक्षा तालिम दिइसकेको छ। हाम्रो सब टेक्निकल साथीहरूले हापकिडोको चाहिँ मान्छेले अब हामी लिडरसिपको कुरा गरेँ, मैले एजुकेसनका कुरा गरेँ। अनि आफू कसरी जोगिने, मान्छेको चाहिँ अन्य व्यक्तिले चाहिँ एउटा महिलामाथि हेर्ने दृष्टिकोण कस्तो राख्यो भने आफूले कुन खालको काम गर्ने, कसैले आफूलाई चाहिँ के नजरले गलत नजरले भने आफूले के एक्टिभिटिज प्रयोग गर्ने, के कुरा गर्ने, हामीले त्यो कुरालाई पनि हामीले जोड्दै अगाडि आइरहेका छौँ। त्यसरी तपाईँ अगाडि बढ्नुभएको छ। तपाईँहरूको हापकिडो लगायत नेपालमा हुन त सबै खेल खेल्दाखेरि आत्मरक्षा र सेल्फ डिफेन्स त भइ नै हाल्छ होइन र? नखेलेको मान्छेले पनि आपद विपद पर्दा सेल्फ डिफेन्स त गर्छ नै। अब यसो भनिदिनुहोस् न त, तपाईँले केही समय अगाडि चाहिँ पोखरामा भव्य सभ्य कार्यक्रम गर्नुभयो, रोल्पामा गर्नुभयो, देशैभरि विभिन्न खालका तपाईँले ठुला खालका तपाईँको कार्यक्रमहरू आयोजना गरेर सम्पन्न गर्नुभएको छ। अलिकति यहाँनिर तपाईँ महासचिव भएको कारणले गर्दा मैले अलिकति अर्को प्रश्नलाई जोड्न चाहेँ। खेलभित्र चाहिँ पारदर्शिता कतिको छ? तपाईँले यति ठुलो सबै भव्य कार्यक्रम गर्न पैसा कहाँबाट आयो? हामी चाहिँ के हो भने नेपालमा प्राय खेलकुदहरू हरेक खेलकुदहरू सहरमा मात्रै केन्द्रित छ। हामी यसको विरुद्धमा पनि हो, सहरमा त गर्न पर्छ तर हामी पहाडमा पनि पहाडको खेलाडीले चाहिँ एउटा खेलकुदमा चाहिँ हरेक हिसाबले हापकिडोमा नभएर प्रत्येक खेलकुदमा चाहिँ म लाग्छु भन्ने साथीको लागि त्यो पहाडदेखि काठमाडौँ आएर त्यो गेम खेल्न त गाह्रो छ नि त अवस्था। काठमाडौँ ठाउँमा त जोगेले त बस्न गाह्रो छ। हामी त्यसको विरुद्धमा पनि हो। प्रत्येक गेमहरू हामी पहाडमा हुनुपर्छ, गेमहरू गाउँमा हुनुपर्छ। हामी यसको विरुद्धमा पनि हामी रोल्पाको परिवर्तन गाउँपालिकाको मुख्य प्रायोजनमा र लुम्बिनी प्रदेश को सामाजिक विकास मन्त्रालयको पनि आर्थिक सहयोगमा हामीले रोल्पामा चाहिँ सम्पूर्ण शहीदहरूको यो देशको परिवर्तनको लागि योगदान गर्नुभएको सम्पूर्ण शहीदहरूको सम्झनामा भनेर शहीद स्मृति हापकिडो राष्ट्रिय च्याम्पियनसिप गर्न सफल भयो। अब यो पारदर्शिता कुरा उठ्यो, यो हाम्रो लगानी भन्दा एउटा इन्टरनेसनल गेम गर्नलाई कति खर्च हुन्छ हजुरलाई थाहा नै छ। हाम्रो आय स्रोत के त भन्ने कुरा पनि उठ्ला, मैले यो पनि हजुरलाई क्लियर गर्न खोजेँ। मुख्यत हाम्रो अभिभावक भनेको राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय, खेलकुद विभाग, खेलकुदलाई हेर्ने नेपाल सरकारको निकायहरू,
मेन त राष्ट्रिय खेलकुद परिषद। अब राष्ट्रिय खेलकुद परिषदले सबै सहयोग गर्छ भन्ने पनि छैन। हामीले कार्यक्रम जस्तै इन्टरनेसनल प्रोग्रामहरू हरेक किसिमको कार्यक्रम हामीले कसरी अगाडि बढाइरहेका छौँ भने सकभर खेलकुदसँग पनि हामीले सहयोग लिने हो। खेलकुदले केही दिएन भने के गर्ने त? खेलकुदलाई माया गर्ने साथीहरू, खेलकुदलाई चाहिँ सहयोग गर्न चाहने साथीहरू धेरै हुनुहुन्छ खेलकुदलाई गर्ने। हामी किनभने खेलकुदलाई हामीले यो हाप्किडो सङ्घको म यो कुरा चाहिँ ठोकर सर के भन्नु भने हाप्किडो सङ्घ हामी व्यवसाय गर्न आए होइन, हाप्किडोसँग हामी नाम कमाउन आए होइन कि विशुद्ध चाहिँ खेलकुद समाजसेवा खेलकुद सेवा र यो देशलाई चाहिँ पहिचान अगाडि बढाउने कुरा, खेलकुद मार्फत राष्ट्रलाई अगाडि बढाउने कुरा, चिनाउने कुरा नै हाम्रो मेन अध्यक्षदेखि लिएर हाम्रो सम्पूर्ण साथीहरूको हाम्रो मेन यो हाप्किडोमा लाग्ने साथीहरूको मूल त के हो भने हाप्किडोमा लागेर हामी पैसा कमाउँछौँ भन्ने नै हाम्रो कुनै पनि छैन। हाप्किडो खेल सायद नेपालमा हाम्रो मात्रै गेम होला। म यो ठोकर जीवन निर्वाह कसरी गर्यो त? अनि खेलकुदमा लागेर जीवन निर्वाह कसरी गर्यो? अब त्यो यही कुरा गाह्रो छ। यसकै विरुद्धमा हामी छौँ नि त, हामी त लागिरहेछौँ। अब पीडा त आफ्नो भित्र छ नि, तर पीडा छ। अघि मेरो प्रश्नको जवाब दिनु भने जस्तो आर्थिक पारदर्शिताको कुरा, तपाईँहरू यति धेरै ठुलो गेमहरू आयोजना गर्नलाई आर्थिक स्रोत कहाँबाट जुट्यो? त्यो तपाईँलाई सरकारले सहयोग गरौँ, तपाईँलाई चाहिँ लेखा समितिमा गएर हेर्ने हो भने 1.5 लाख रुपियाँभन्दा बढी दिएको देखिँदैन होइन? तपाईँले करोडौँको खेल आयोजना कसरी गर्नु? यो त मुख्य त हाम्रो के भन्छ अरे हामी खेलकुदलाई माया गर्ने साथीहरू, खेलकुदलाई चाहिँ स्वतः इच्छाले खेलकुदको कार्यक्रम गर्दै गर्दाखेरि अब हाम्रो साथीभाइहरू हुनुहुन्छ होइन, साथीभाइहरूले ल यस्तो गर्दै कार्यक्रम गर्दैछौँ भन्दाखेरि स्पोन्सरहरू हजुर हजुर त्यसरी। र जस्तो तपाईँले अब ठुला कार्यक्रमहरू आगामी दिनमा तपाईँहरूको चाहिँ कार्यदिशा के छ, त्यो योजना के छ? हजुर हामी चाहिँ यही 2078 साल वैशाखको 4, 5, 6 गते हामी नेपालको राजधानी एक काठमाडौँको तपाईँको लैनचौर टेबल टेनिसको हल छ, त्यसमा हामीले बृहत रूपमा 4थो राष्ट्रिय हाप्किडो च्याम्पियनसिप 2078 गर्न गइरहेका छौँ। हामी अहिले सम्पूर्ण हाप्किडोको सबैजना टिम हामी यही कार्यक्रमको चाहिँ तयारीमा लागिरहेका छौँ अहरत तरिकाले। अनि यो कार्यक्रम बृहत रूपमा हामी सफल गर्नेछौँ। सफल गर्ने योजनामा हुनुहुन्छ। अब तपाईँले यसमा चाहिँ देशैभरिबाट खेलकुद प्रेमीहरूलाई बोलाउने निमन्त्रणा पठाइसक्नुभयो? हजुर। भनेपछि तपाईँहरूको राष्ट्रिय स्तरको कि अन्तर्राष्ट्रिय स्तर? राष्ट्रिय च्याम्पियनसिप, राष्ट्रिय स्तरको च्याम्पियनसिप खेलकुद हुँदैछ, आयोजना हुँदैछ। त्यसमा तपाईँहरूले चाहिँ खेलमा सहभागी हुने व्यक्तित्वहरूलाई प्रोत्साहन स्वरूप राखेका केही त्यस्तो उपहार स्वरूप? हजुर हाप्किडो हाम्रो त मैले हजुरलाई यो कुरा अगाडि पनि भन्न खोजेको थिएँ, हाप्किडोको जुनसुकै कार्यक्रममा पनि या सेमिनार होस् च्याम्पियनसिपदेखि लिएर हरेक कुरामा हामीले 1 रुपियाँ पनि कहीँ कतै हामीले खेलाडी फी पनि लिँदैनौँ, इन्ट्री चार्ज हुन्छ नि। अब सायद मलाई लाग्छ मैले सुनेको अब अन्य चाहिँ सेमिनारहरूमा फी ल्याउने कुरा छ होइन, कति छ आफ्नो ठाउँमा रहला, तर हाप्किडोमा चाहिँ हामी आने जाने ट्रान्सपोर्टको कुराहरू लजिङ फुडिङ सबै निःशुल्क हो हाप्किडोमा। किनभने हामीले हाप्किडोमा जोडेको साथीहरू त कसै साथी त शहीद परिवारको साथी छोराछोरी हुनुहुन्छ, एकदमै गरिबी लाउन खान पनि एउटा चप्पल किन्न पनि गाह्रो भएको साथीहरू हुनुहुन्छ नि त, खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ। देशैभरि सबैजना त अब कतिपय त राम्रो पनि हुनुहुन्छ, अलिकति आर्थिक रूपमा सम्पन्न फ्यामिलीको पनि हुनुहुन्छ, उहाँहरूले सक्नु, तर धेरै जसो हामीसँग एकदमै गरिबी शहीद परिवार अनाथ बालबालिकाहरू धेरै यस्तो हुनुहुन्छ। त्यस कारण हाम्रो जुनसुकै कार्यक्रम पनि इन्टरनेसनल सेमिनार अहिले गर्दै गरेको राष्ट्रिय च्याम्पियनसिप हामी हरेक किसिमको डिस्ट्रिक्ट लेभलदेखि हरेक किसिमको कार्यक्रममा चाहिँ खाने बस्ने आने जाने हरेक चाहिँ नेपाल हाप्किडो सङ्घले अहिलेसम्म व्यवस्थापन गर्दै आएको छ। अब दुःख आफ्नो ठाउँमा छ, अब यसमा चाहिँ हामी सबैजना लागिरहेका छौँ। हामी चाहिँ हरेक सबै निःशुल्क हो। जस्तो यस्तो छ मैले भन्न खोजेको त्यसमा मलाई त्यति खेलकुदको बारेमा त्यति ज्ञान छैन, तपाईँहरू खेलकुद प्रेमी भएको कारणले गर्दा त्यसमा विधा कतिवटा छुट्याएको छ, त्यसमा के हुन्छ, छनौट कसरी हुन्छ, प्रथम तृतीय त्यस्तो भन्ने हुन्छ के हुन्छ? हामी चाहिँ यो तपाईँको अहिलेको हाम्रो राष्ट्रिय गेममा चाहिँ तौल 20 देखि हामीले 75 ओभरसम्म अझ माथिसम्मको चाहिँ तौल राखेको छौँ। यो हाम्रो हाप्किडो चाहिँ तपाईँको फाइट भइहाल्यो, डेमोन्स्ट्रेसन, सेल्फ डिफेन्स, हाम्रो यसमा पनि हाम्रो मेडल हुन्छ, यो इभेन्टमा छ। यदि भयो भने हामीले खेलाडीलाई थोरै भए पनि 2,000 मात्रै भए पनि चाहिँ खेलाडीलाई चाहिँ आर्थिक पनि पुरस्कार पनि दिन सक्यो भने अझै खेलाडीलाई हौसला हुन्छ। त्यो मेडल प्राणपत्र त आफ्नो ठाउँ भइहाल्यो, ट्रफी त
हामी चाहिँ त्यसरी पनि जान पर्छ है भनेर हामी त्यसमा चाहिँ होमवर्क गरिआएका छौँ। तपाईँलाई सरसह गर्ने ठुला ठुला सङ्घ संस्थाहरू होला नि, उहाँहरूलाई पनि सम्मान स्वरूप पनि त केही टोकन लभ सप केही त हजुर त्यो त अवश्य हुन्छ। यदि हामी नेपाल हाम्रो कार्यक्रमलाई सबैजनाले सहयोग गर्न चाहने महानुभावहरूलाई अब हाम्रो यो मुख्य प्रायोजन सहायक सहप्रायोजन भन्ने पनि हुन्छ, त्यसमा एउटा एग्रिमेन्ट पनि हुन्छ उहाँहरूको पनि विज्ञापनदेखि लिएर धेरै। र अहिलेसम्म हामी त्यसको चाहिँ अब स्पोन्सरकै रूपमा ठुल्ठुला सङ्घ संस्थासँग व्यवस्थासँग त्यसरी भएको छैन होइन। मुख्यतः हामी अब राष्ट्रिय खेल परिषदलाई अनुरोध गरेका छौँ, अब 1-2 दिनमा के हेरौँ आश। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ होइन। तपाईँको हाप्किडोमा 4-5-6 गते राष्ट्रिय स्तरको खेलकुद आयोजना गर्दै हुनुहुन्छ भने देशैभरि रहेका खेलप्रेमीहरूलाई चाहिँ तपाईँले के सन्देश दिनुहुन्छ र कस्तो खालको निमन्त्रणा दिनुहुन्छ? हजुर, म सम्पूर्ण देशैभरि हाप्किडो सङ्घमा आबद्ध भएका सम्पूर्ण साथीहरूलाई योभन्दा अगाडि पनि अन्य माध्यमबाट पनि सम्पूर्ण साथीहरूलाई निमन्त्रणा जानकारी भइसकेको छ। फेरि पनि म तपाईँहरूको यो नाइन्स टेलिभिजन मार्फत सम्पूर्ण हाप्किडो सङ्घमा आबद्ध खेलाडी भाइ बहिनीहरू, खेलाडी साथीहरू, प्रशिक्षक, रेफ्री, त्यसै गरी सम्पूर्ण जिल्ला प्रदेशका कमिटीको साथीहरू र हाप्किडो सङ्घलाई माया गर्ने सम्पूर्ण खेलकुद महानुभावहरूलाई म फेरि पनि यो वैशाखको 4 गते 12 बजे टेबल टेनिस हलमा लयन्चौर टेबल टेनिस हलमा उद्घाटन सुरु हुन्छ। तपाईँहरू सम्पूर्णलाई चाहिँ खेलकुद मुख्यतः खेलकुदलाई माया गर्ने महानुभावहरूलाई पनि म उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्छु। र सम्पूर्ण खेलाडी साथीहरू, तपाईँले यो कसरी छनौट भन्नुभयो, यो हाम्रो त प्रदेश वाइज हुने हो, 7वटा प्रदेश 7 टिम हुने भयो प्रदेशबाट। यो डिस्ट्रिक्ट बाट सिलेक्सन हुँदै त्यसै प्रदेश आएर प्रदेशमा पनि सिलेक्सन भएर प्रदेशको एक टिम बनेर चाहिँ हाम्रो सहभागिता रहन्छ। त्यसरी सहभागिता रहन्छ तपाईँहरूको है। हामी लगभग कार्यक्रम अन्त्यमा छौँ होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ? हजुर, सर्वप्रथम त यो नाइन्स टेलिभिजनको र सम्पूर्ण फ्यामिली र आनन्द सरलाई विशेष धन्यवाद। यो अवसर प्रदान गर्नुभयो त्यसको लागि एकदमै म मेरो व्यक्तिगत तर्फबाट र नेपाल मार्सल हाप्किडो सङ्घको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हाप्किडो सङ्घ अहिले मैले थोरै आफ्नो कुराहरू राखेँ। नेपालमा हामी 56 जिल्लामा चाहिँ हाप्किडो सङ्घ विस्तार भइसकेको छ र 7 प्रदेशमा विस्तार भइसकेको छ। हामी छिटै नेपालभरि 17वटा जिल्लामा चाहिँ तपाईँको हाप्किडो सङ्घ बनाउने योजनामा छौँ र अहिले हाम्रो 200 भन्दा बढी प्रशिक्षक हुनुहुन्छ र 10,000 भन्दा बढी खेलाडी हुनुहुन्छ। तिनीहरूको सबैको र हामी सबैको भविष्य हाप्किडो मार्फत केही न केही रूपमा चाहिँ अगाडि बढाउनु पर्छ र हाप्किडो मार्फत चाहिँ यो राष्ट्रको लागि, स्वास्थ्यको लागि, यो समाजको लागि र आफ्नो लागि पनि एउटा सक्षम र योग्य नागरिक बनाउने मुख्यतः हाप्किडो सङ्घको यो अठोट छ। र सम्पूर्ण हाप्किडो सङ्घका साथीहरूलाई पनि म एउटा अनुशासनपूर्वक आफ्नो कामलाई अगाडि बढाउन अनुरोध गर्छु। आदरणीय दर्शकहरू, यति बेला हामीले संवाद गर्दाखेरि महासचिवको भनाइलाई आधार मान्ने हो भने उहाँले भन्नुभयो कि हामीले खेल खेल्नु मात्रै होइन, ठुलो कुरो होइन, खेल खेलिसकेपछि जीवन रक्षा त हुन्छ नै। जीवन रक्षा मात्रै ठुलो कुरो होइन, जीवन रक्षा गर्दै गर्दाखेरि जीवन निर्वाहको लागि पनि शिक्षा, स्वास्थ्य र रोजगारलाई पनि हामीले त्यत्तिकै प्राथमिकता साथ अगाडि बढाउँछौँ र त्यसलाई पनि हामीले चाहिँ हाप्किडोले प्राथमिकता साथ अगाडि राखेर नेपाल सरकारसँग अनुरोध गर्छ देशका विभिन्न निकायसँग सम्बन्धित देशका विभिन्न ठाउँमा रहेका निकायहरू जस्तो खेलकुद परिषद अन्तर्गतका र विभिन्न विद्यालयहरूमा चाहिँ हाम्रा हाप्किडोसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ भोलि रोजगार पाउनेछन् भनेर उहाँले केही आशा र भरोसाको कुरा गर्नुभयो। समसामयिक विषयवस्तु र विभिन्न विषयवस्तुमा हामीले फेरि आगामी विषयमा र अर्को एपिसोडमा छलफल गर्नेछौँ। अहिलेलाई मेरा अतिथि र मेरा प्राविधिक मित्र सबैलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक।